2080 साल समष्टिगत आर्थिक स्थितिको दृष्टिकोणले मिश्रित रहन गएको छ। समग्र मागमा कमी आएको कारण कर्जा प्रवाहको वृद्धि दरमा सुस्तता र आर्थिक गतिविधिमा केही शिथिलताको अवस्था रहे तापनि यो वर्ष बाह्य क्षेत्रमा सुधार भई विदेशी विनिमय सञ्चित सहज राख्न, मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न, भुक्तानी प्रणालीको सुदृढीकरण र वित्तीय स्थायित्व कायम गर्न बैंक सफल रहेको छ। बैंकको कार्य सम्पादनलाई चुस्त, व्यवस्थित, नियमसङ्गत र अद्यावधिक बनाउन विभिन्न विनियावली र कार्यविधिहरू तर्जुमा एवं परिमार्जनका कामहरू पनि निरन्तर रूपमा गरिएका छन्। बैंकको वार्षिकोत्सवको यस अवसरमा देशको वर्तमान समष्टिगत आर्थिक तथा वित्तीय स्थिति र चालु आर्थिक वर्षको फागुन महिनासम्मको यस बैंकले अवलम्बन गरेका महत्त्वपूर्ण नीतिगत व्यवस्था र सम्पादन गरेका कामहरूको बारेमा विस्तार गर्ने अनुमति चाहन्छु। अघिल्लो आर्थिक वर्ष जस्तै चालु आर्थिक वर्षमा पनि विप्रेसन आप्रवाह उच्च रहेको छ। खास गरी विप्रेसन आप्रवाह उल्लेखनीय बढेको तथा आयात घटेकोले चालु खाता एवं शोधनान्तर बचत कायम भई तरलता व्यवस्थापन गर्न र ब्याज दरमा परेको चाप कम गर्न सहयोग पुगेको छ। उपलब्ध तरलता र कर्जाको घट्दो ब्याज दरका कारण आर्थिक गतिविधि बढाउन आधार सृजना भएको छ। आर्थिक वर्ष 2080-81 समयमै रोपाइँ भएको, मौसम अनुकूल नै रहेको र मलको आपूर्ति सहज रहेका कारण कृषि उत्पादनको वृद्धि दर सन्तोषजनक रहने देखिन्छ। आर्थिक गतिविधिमा आएको केही शिथिलताका कारण ब्याङ्किङ प्रणालीको कर्जा असुली दबावमा रहेको हुँदा निष्क्रिय कर्जा अनुपात केही बढेको छ। 2080 फागुनमा बैंक तथा वित्तीय संस्थाको औसत निष्क्रिय कर्जा कुल कर्जाको 3.73% पुगेको छ। यद्यपि 2080 फागुन मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको खुद तरल सम्पत्ति कुल निक्षेपको झन्नै 30% रहेको तथा कुल पुँजीकोष जोखिम भारी सम्पत्तिको 12.44% रहेकाले नेपालका बैंक तथा वित्तीय संस्थाको वित्तीय स्थिति सुदृढ अवस्थामा नै रहेको छ। बैंक तथा वित्तीय संस्था लिगल कानुनी रिफर्म सम्बन्धमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र बैंक ऐन 2058 को संशोधन मसौदा तयार गरी संशोधन प्रक्रिया अगाडि बढाइएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 मा पुनरावलोकन गर्न संशोधन मसौदा र सामाजिक उत्तरदायित्व सम्बन्धी कानुनको मसौदा नेपाल सरकार समक्ष पेश गरिसकिएको छ। विदेशी विनिमय नियमित गर्ने ऐन 2019, भुक्तानी तथा फर्चोट ऐन 2075 र विनिमय अधिकार पत्र ऐन 2034 मा पुनरावलोकन गरी संशोधन मसौदा तर्जुमा कार्य अगाडि बढाइएको छ। लिज फाइनान्स, वित्तीय सम्पत्तिको पुनर्संरचना तथा धितोपत्रीकरण सम्बन्धी कानुनको मसौदा तर्जुमाको क्रममा रहेका छन्। नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियावली 2078 जारी गरिएको छ भने संशोधन सहित जारी गरिएको छ भने नेपाल राष्ट्र बैंक विदेशी विनिमय कारोबार इजाजत तथा निरीक्षण विनियावली 2077 मा पनि संशोधन गरिएको छ। विश्व अर्थतन्त्रको सन्दर्भमा अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा अप्रिल 2024 मा प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार सन् 2024 मा विश्व अर्थतन्त्रको वृद्धि दर 3.2% हुने प्रक्षेपण छ। सन् 2024 मा छिमेकी मुलुकहरू भारतको अर्थतन्त्र 6.8% र चीनको अर्थतन्त्र 4.6% ले वृद्धि हुने कोषको प्रक्षेपण रहेको छ। विश्वको मुद्रास्फीति सुधारोन्मुख रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2023 मा विश्वको मुद्रास्फीति 6.80% रहेकोमा सन् 2024 मा 5.90% रहने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 80-81 मा समयमै रोपाइँ भएको, मौसम अनुकूल भई समयमा वर्षा भएको तथा मलको आपूर्ति सहज नै रहेकोले कृषि उत्पादन बढ्ने अनुमान छ। विप्रेसन अप्रवाहमा भएको सुधारले बाह्य क्षेत्र सुदृढ भई ब्याङ्किङ प्रणालीमा तरलता बढेको र कर्जाको ब्याज दर घटेकोले आर्थिक गतिविधि चलायमान हुनका लागि आधार सृजना भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासको आर्थिक वृद्धि दर 4% रहेको छ। यस अवधिमा औद्योगिक उत्पादनमा कमी आएको छ भने आवास तथा भोजन सेवा, विद्युत तथा ग्यास क्षेत्र, यातायात तथा भण्डारण क्षेत्रको उत्पादन उल्लेख्य रूपमा बढेको छ। समग्रमा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3 देखि 4% को हाराहारीमा रहन सक्ने अनुमान अन्तर्राष्ट्रिय संस्थाहरूको पनि छ।
2080 फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% छ। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.94% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.95% रहेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति 6.08% रहेको छ। बाह्य क्षेत्र सम्बन्धमा आर्थिक वर्ष 2080-81 को 8 महिनामा कुल वस्तु निर्यातमा 4% ले कमी आई 100 अर्ब 62 करोड कायम भएको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा कुल वस्तु आयातमा 2.7% ले कमी आई 1030 अर्ब 22 करोड पुगेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा कुल वस्तु व्यापार घाटामा 2.5% ले कमी आएको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा चालु खाता रु 166 अर्ब 87 करोडले र शोधनान्तर स्थिति 327 अर्ब 55 करोडले बचतमा रहेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा विप्रेषण अप्रवाह 21% ले वृद्धि भई 961 अर्ब 22 करोड पुगेको छ। 2080 आषाढ मसान्तमा 1539 अर्ब 36 करोड बराबरको कुल विदेशी विनिमय सञ्चिति रहेको कुल विदेशी विनिमय सञ्चिति 21.7% ले वृद्धि भई 2080 फागुन मसान्तमा 1872 अर्ब 82 करोड पुगेको छ। ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितिले 14.8 महिनाको वस्तु आयात र 12.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको रहने देखिन्छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा विस्तृत मुद्रा प्रदाय 7.7% ले बढेको र सञ्चित मुद्रा 1.7% ले घटेको अवस्था छ। वार्षिक बिन्दुगत आधारमा भने 2080 फागुनमा विस्तृत मुद्रा प्रदाय र सञ्चित मुद्रा क्रमशः 14% र 7.6% ले बढेको छ। आर्थिक वर्ष 2080-81 को 8 महिनामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप परिचालन 7.6% ले वृद्धि भई 2080 फागुन मसान्तमा 6145 अर्ब 88 करोड पुगेको छ भने निजी क्षेत्रतर्फको कर्जा 4.2% ले बढेर 4996 अर्ब 53 करोड पुगेको छ। ब्याज दरमा स्थायित्व कायम गर्न 2080 फागुन 1 गतेदेखि स्थायी निक्षेप सुविधा कार्यान्वयनमा ल्याइएको छ। चालु आर्थिक वर्षमा ब्याज दर निरन्तर घट्दै गएका छन्। 2079 फागुनमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याज दर 9.33% रहेकोमा 80 फागुनमा 3.02% रहेको छ। त्यसै गरी वाणिज्य ब्याङ्कहरूबीच अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर 2079 फागुनमा 7.18% रहेको तुलनामा 2080 फागुनमा 2.92% भएको छ। चालु आर्थिक वर्षमा बाह्य क्षेत्रमा आएको सुधारसँगै ब्याङ्किङ प्रणालीमा तरलता बढेको छ। फलस्वरूप अल्पकालीन एवं दीर्घकालीन ब्याज दरहरू घट्दै गएका छन्। 2080 फागुनमा वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याज दर 10.78% र निक्षेपको भारित औसत ब्याज दर 6.74% रहेको छ। यसै गरी 2080 फागुनमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 8.77% कायम भएको छ। यस ब्याङ्कले उपभोक्ता मूल्य सूचकाङ्कको नयाँ आधार वर्ष 2080-81 निर्धारण गर्ने कार्यका लागि बजार केन्द्रहरू छनौट गरी वस्तु तथा सेवाको नियमित मूल्य सङ्कलन गर्ने र भाराङ्क अद्यावधिक गर्ने कार्य गरिरहेको छ। आधार वर्ष अद्यावधिक भए पश्चात प्रदेशगत मूल्य सूचकाङ्कको समेत प्रकाशन गर्ने यस ब्याङ्कको योजना रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एक आपसमा गाभिन प्रोत्साहन गर्ने यस ब्याङ्कको नीतिगत व्यवस्थालाई चालु आर्थिक वर्षमा पनि निरन्तरता दिएको छ। विगत 1 वर्षको अवधिमा मर्जर तथा प्राप्ति प्रक्रियामा संलग्न भई वाणिज्य ब्याङ्कको सङ्ख्या 20 कायम हुन आएको छ। यस ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गरे पश्चात 2080 फागुन मसान्तसम्म कुल 437 ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभिएर 109 वटा संस्था कायम भएका छन्। तीमध्ये 194 संस्थाहरूको इजाजत खारेज भई 109 संस्था कायम भएका हुन्। समीक्षा अवधिमा वित्तीय पहुँच विस्तार भइरहेको छ।
2080 फागुन मसान्तसम्म 20 वाणिज्य ब्याङ्क, 17 विकास ब्याङ्क, 17वटा वित्त कम्पनी, 55 लघु वित्तीय संस्था र 1 पूर्वाधार विकास ब्याङ्क गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुल सङ्ख्या 110वटा रहेको छ। 2080 फागुन मसान्तसम्म वाणिज्य ब्याङ्कका 5041, विकास ब्याङ्कका 1135, वित्त कम्पनीका 228 र लघु वित्तीय संस्थाका 5130 गरी ब्याङ्क तथा वित्तीय संस्थाका कुल शाखा सङ्ख्या 11594 पुगेको छ। यसअनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रति शाखाबाट औसतमा करिब 2515 जनसङ्ख्याले सेवा प्राप्त गरिरहेका छन्। स्ट्रेस टेस्टिङका सिद्धान्तलाई अध्यावधिक र व्यवस्थित गर्ने तथा ब्याङ्किङ क्षेत्रमा आएका परिवर्तनसँगै स्ट्रेस टेस्टिङलाई थप परिष्कृत गर्ने उद्देश्यले इजाजत पत्र प्राप्त संस्थाहरूलाई जारी गरेको स्ट्रेस टेस्टिङ गाइडलाइन 2012लाई प्रतिस्थापन गरी स्ट्रेस टेस्टिङ गाइडलाइन 2023 जारी गरिएको छ। इजाजत पत्र प्राप्त ब्याङ्क वित्तीय संस्थाहरूबाट प्रभाव हुने चालु प्रकृतिका कर्जाको औचित्य, प्रभावकारिता तथा सदुपयोगिता सुनिश्चित होस् भन्ने उद्देश्यले जारी गरिएको चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशनमा साना व्यवसाय तथा उत्पादनमूलक उद्योगका लागि सरल र सहज बनाउन चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 को दोस्रो संशोधन समेत गरिएको छ। ग्रिन फाइनान्सिङलाई प्रोत्साहन गर्ने, हरित बन्ड निष्कासन गर्ने, जलवायु जोखिम रिपोर्टिङ गर्ने, पुँजी आवश्यकता पहिचान गर्ने लगायतका विषय समावेश गरी नेपाल ग्रिन फाइनान्स टेक्सोनोमीको मस्यौदा तयार गरी राय सुझावका लागि कन्सल्टेटिभ डकुमेन्ट प्रकाशन गरिएको छ। कर्जा तथा सापटको ब्याज दर निर्धारण गर्दा एउटै प्रकृतिका कर्जा तथा सापटको ब्याज दर अन्तर 2% बिन्दुभन्दा बढीले फरक पार्न नपाइने व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कार्यको सुपरिवेक्षणका लागि स्थापित गरिएको सुपरिवेक्षण महाशाखाबाट 2080 फागुन मसान्तसम्ममा 5वटा वाणिज्य ब्याङ्क, 12वटा विकास ब्याङ्क, 10 वित्त कम्पनी र 2 भुक्तानी सेवा प्रदायक संस्था समेत गरी कुल 29वटा AML CFTमा आधारित स्थलगत निरीक्षण कार्य सम्पन्न भएको छ। यस वर्षदेखि सुपरिवेक्षकीय सूचना प्रणाली SIS मार्फत प्राप्त तथ्याङ्कको आधारमा सम्बन्धित सुपरिवेक्षण विभागहरूले वाणिज्य ब्याङ्क, पूर्वाधार विकास ब्याङ्क तथा वित्त कम्पनीको अनुपालना अनुगमन गर्ने कार्य सुरु गरिएको छ। वाणिज्य ब्याङ्कहरूको स्थलगत निरीक्षणको कार्यमा सुपरिवेक्षकीय सूचना प्रणालीमा विकास भएको अनसाइट मोडलको प्रयोग गरी स्थलगत निरीक्षण गर्ने कार्य प्रारम्भ गरिएको छ। लघुवित्त वित्तीय संस्थाका सदस्यहरूको गुनासो सुनवाई तथा व्यवस्थापनको लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा मिति 2080 जेठ 10 देखि टोल फ्री नम्बर सहितको अलग्गै गुनासो सुनवाई डेस्क स्थापना गरिएको छ। भुक्तानी तथा फर्चोट ऐन 2075, भुक्तानी तथा फर्चोट विनियावली 2077 तथा अनुमति नीति 2079 अन्तर्गत रही इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू बाहेकका 10वटा भुक्तानी प्रणाली सञ्चालक र 27वटा भुक्तानी सेवा प्रदायक संस्थाहरू सञ्चालनमा रहेका छन्। विद्युतीय कारोबारमा आएको व्यापकतासँगै वृद्धि भएको साइबर जोखिमको पहिचान, विश्लेषण र व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि साइबर रिजिलियन्स गाइडलाइन जारी गरिएको छ। सन् 2026 सम्ममा CBDC को पाइलट परीक्षण सुरुवात गर्न केन्द्रीय ब्याङ्क विद्युतीय मुद्रा महाशाखा स्थापना भएको छ। यस क्रममा महाशाखाले BIS इनोभेसन हबद्वारा सञ्चालित सीमा पार CBDC परियोजना प्रोजेक्ट एम्ब्रिजमा पर्यवेक्षक सदस्यको रूपमा सहभागी भई सीमा पार भुक्तानीमा CBDC को प्रयोग सम्बन्धी अनुभव लिइरहेको छ। वाणिज्य ब्याङ्क 20, विकास ब्याङ्क 11, वित्त कम्पनी 12 र नेपाल पूर्वाधार विकास ब्याङ्क 1 गरी जम्मा 44वटा संस्थाहरू RTGS प्रणालीमा आबद्ध रहेका छन्। यस ब्याङ्कबाट अनुमति प्राप्त भुक्तानी प्रणाली सञ्चालक NCHLले अर्को भुक्तानी प्रणाली सञ्चालक NEPSलाई प्राप्ति गरी एकीकरण तथा मर्जरमा जानका लागि सैद्धान्तिक सहमति प्रदान गरिएको छ। 2080 फागुन मसान्तमा यस ब्याङ्कबाट विदेशी मुद्राको कारोबार गर्न इजाजत पत्र प्राप्त संस्थाहरूको सङ्ख्या 3527 रहेको छ। ती संस्थाहरूमध्ये विप्रेषण सम्बन्धी कारोबार गर्ने कम्पनीको सङ्ख्या 36 र मनी चेन्जर कम्पनीहरूको सङ्ख्या 332 रहेको छ।
इजाजत पत्र प्राप्त क वर्गका वाणिज्य ब्याङ्कले स्वदेशमा कर्जा प्रवाह गर्ने वा प्रवाह भइसकेको कर्जा सुरक्षण गर्ने प्रयोजनको लागि विदेशी ब्याङ्क तथा वित्तीय संस्थाका साथै नियामक निकायबाट स्वीकृति प्राप्त विदेशी पेन्सन फन्ड, हेज फन्ड, सरकारी अन्तर सरकारी स्वामित्वको डेभलपमेन्ट फाइनान्स इन्स्टिट्युसन लगायतका कर्जा प्रवाह गर्ने संस्थाबाट जारी भएको वित्तीय जमानत स्वीकार गर्न सक्ने व्यवस्था गरिएको छ। विदेशी विनिमय लगानी गर्ने क्रममा उत्पन्न हुने विभिन्न प्रकारका जोखिम न्यूनीकरण गर्नका लागि रिस्क म्यानेजमेन्ट फ्रेमवर्क 2023 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। मुद्रा छपाईतर्फ चालु छपाई चक्रमा रु 20 दरको ब्याङ्क नोटको छपाई गर्न छपाई कम्पनीसँग करार सम्झौता बमोजिम 9 करोड थानको नयाँ ब्याङ्क नोटको आपूर्ति सम्पन्न भइसकेको छ। ब्याङ्कको आगामी नोट छपाई चक्रका लागि रु 5, रु 10 र रु 100 दरका ब्याङ्क नोटहरूको छपाई प्रक्रिया अगाडि बढाइएको छ। साथै सिक्का टकमरी अन्तर्गत टकमरी कम्पनीहरूसँगको सम्झौता बमोजिम रु 1 दरको 23 करोड थान र 2 दरको 8 करोड थान सिक्का टकमरी भई प्राप्त भइसकेको छ। विद्यमान मुद्रा व्यवस्थापन पद्धतिलाई क्रमशः आधुनिकीकरण र यन्त्रीकरण गर्दै जाने लक्ष्यअनुसार 8 थान ब्याङ्क नोट श्रेडिङ एन्ड ब्रिकेटिङ सिस्टम BSBS खरिद गरी थापाथली स्थित निर्माणाधीन भवन तथा प्रदेशस्थित कार्यालयहरूमा जडान गरिएको छ। उक्त BSBS मेसिनबाट उत्पादित ब्रिकेट्सहरूको बिक्री गर्ने व्यवस्था समेत मिलाइएको छ। नेपाल राष्ट्र ब्याङ्कका 8 स्थानमा रहेका नोटकोष तथा वाणिज्य ब्याङ्कमा रहेका 72 वटा नोटकोष मार्फत ब्याङ्क वित्तीय संस्था, सहकारी र सरकारी निकाय तथा सर्वसाधारणलाई आवश्यक पर्ने मुद्राको सहज आपूर्ति हुँदै आएको छ। तोकिएका वाणिज्य ब्याङ्कमा रहेका विभिन्न शाखा कार्यालयहरूबाट भइरहेका नोटकोष कारोबारको रियल टाइम अद्यावधिक विवरण सहितको रिपोर्ट अनलाइन मार्फत तत्काल प्राप्त गर्न 2080 श्रावण 1 गतेदेखि नोट चेस ट्रान्जेक्सन सफ्टवेयर सञ्चालनमा ल्याइएको छ। जनशक्ति व्यवस्थापन विभागको नाम परिवर्तन गरी यस वर्षबाट मानव संसाधन व्यवस्थापन विभाग कायम गरिएको छ। आन्तरिक लेखा परीक्षणको कार्यलाई रिस्क बेस्ड इन्टरनल अडिट म्यानुअल अनुसार सम्पादन गरिएको छ। साथै इन्टरनल अडिट चार्टरलाई समय सापेक्ष संशोधन समेत गरिएको छ। आर्थिक वर्ष 2079-80 को वार्षिक लेखा परीक्षण कार्य ऐनद्वारा निर्दिष्ट समयावधिभित्र सम्पादन भएको छ। आर्थिक वर्ष 2079-80 मा ब्याङ्कको खुद आय रु 60 अर्ब 48 करोड रहेको र सोबाट बचत रकम रु 25 अर्ब नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय भए बमोजिम अधिकांश रकम उपलब्ध गराइसकिएको छ। क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू जीवन, निर्जीवन बिमा, लघु बिमा र पुनर्बिमा कम्पनी, विप्रेषण सम्बन्धी कार्य गर्ने संस्था, धितोपत्र व्यवसायी, लघुवित्त संस्था, सहकारी संस्था, भुक्तानी सम्बन्धी कार्य गर्ने संस्था, मुद्रा सटै कार्य गर्ने संस्था, क्यासिनो व्यवसाय, बहुमूल्य धातु तथा पत्थर सम्बन्धी कारोबार गर्ने व्यवसाय, भुक्तानी सेवा प्रदायक, भुक्तानी प्रणाली सञ्चालक, घर जग्गा खरिद बिक्री व्यवसायी लगायत जम्मा 1481 वटा सूचक संस्थाहरूलाई वित्तीय जानकारी इकाइ 1 को GoAML सिस्टममा आबद्ध गरिएको छ। वित्तीय जानकारी इकाइले सूचना तथा तथ्याङ्कलाई सम्भावित जोखिमबाट जोगाउन र GoAML सिस्टमको डेटा रिकभरी प्रणाली सुनिश्चित गर्न डिसास्टर रिकभरी साइटको व्यवस्था मिलाइएको छ। इकाइले यस अवधिमा संयुक्त अरब इमिरेट्सको फाइनेन्सियल इन्टेलिजेन्स युनिट लगायत कुल 19 वटा विदेशी FIUहरूसँग हस्ताक्षर सम्पन्न गरेको छ। यस ब्याङ्कको ब्याङ्किङ विभागबाट सर्वसाधारणलाई प्रदान हुँदै आएको विदेशी मुद्राको सटै सुविधा ब्याङ्कहरूबाटै उपलब्ध हुने व्यवस्था यस सालबाट मिलाइएको छ। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भई शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट निर्माण भइरहेको यस ब्याङ्कको बालुवाटार स्थित भवनको पुनर्निर्माण कार्य 2080 फागुन मसान्तसम्ममा 100% र थापाथली स्थित भवनको करिब 79% सम्पन्न भई इकाइबाट हस्तान्तरणको प्रक्रिया अघि बढेको छ। 2080 माघदेखि डिजिटल कलर प्रिन्टर मेसिन सञ्चालनमा ल्याई ब्याङ्कका क्यालेन्डर, एकीकृत निर्देशन, वार्षिक प्रतिवेदन, नेपाल राष्ट्र ब्याङ्क समाचार, वार्षिक विशेषाङ्क सहित ब्याङ्कका अन्य प्रकाशनहरू आफ्नै प्रेसबाट छपाई गर्ने कार्य सुरु भएको छ। यहाँहरूको हातमा आज आइराख्ने जुन क्यालेन्डर छ, साइजमा अलिकति सानो पाउन सक्नुहुन्छ। त्यो ट्रे त्यही भएको कारणले यो सबै हामीले यहीँ भित्रै छापेका छौँ। यसचोटि यसबाट छपाई खर्च मितव्ययी हुने अपेक्षा गरिएको छ।
ब्याङ्कको जोखिम व्यवस्थापनलाई को कार्यलाई समयानुकूल तथा थप प्रभावकारी बनाउने उद्देश्यले विद्यमान नीतिगत व्यवस्थालाई परिमार्जन तथा अद्यावधि गरी नयाँ नीतिगत व्यवस्था गरिएको छ। सो अन्तर्गत रिस्क म्यानेजमेन्ट पोलिसी 2023, रिस्क म्यानेजमेन्ट डाइरेक्टिभ 2023, रिस्क म्यानेजमेन्ट प्रोसिडियर 2023हरू स्वीकृत गरेर लागू गरिएको छ। ब्याङ्कको व्यवसाय निरन्तरता सम्बन्धमा नीतिगत व्यवस्था गर्न बिजनेस कन्टिन्यू प्लान 2024 तर्जुमा गरी लागू गरिएको छ। कार्य सम्पादनको क्रममा निस्कने फोहोरजन्य तथा काम नलाग्ने वस्तुको न्यूनीकरण र तिनको व्यवस्थापनको लागि वेस्ट म्यानेजमेन्ट एन्ड पोलिसी इन्टेक पोलिसी 2024 लागू गरिएको छ। ओलम्पिक ब्याङ्किङ सिस्टमलाई प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्नका लागि ब्याङ्कको डेटा सेन्टरबाट सञ्चालन गर्न नसकिने अवस्थामा ब्याङ्कले स्थापना गरेको डिआर साइटबाट तुरुन्त सञ्चालन गर्ने अवस्थाको सुनिश्चितताको लागि डिआर प्लान र डिआर ड्रिल प्रोसिडियर स्वीकृत गरी पहिलोपल्ट डिआर ड्रिल गर्ने कार्य समेत यो वर्ष सम्पन्न भएको छ। ब्याङ्कमा सफ्टवेयर सम्बन्धी कार्यलाई व्यवस्थित तथा सफ्टवेयर गर्न सफ्टवेयर विकास सञ्चालन सपोर्ट तथा व्यवस्थापन कार्यविधि 2080 कार्यान्वयनमा ल्याइएको छ। वित्तीय समावेशीकरण अभिवृद्धिको लागि वित्तीय समावेशीकरण नीति तर्जुमा गरिएको छ भने राष्ट्रिय वित्तीय समावेशीकरण रणनीतिको मस्यौदा तयारीको अन्तिम चरणमा रहेको छ। समावेशिता मापनका लागि फाइनेन्सियल इन्क्लुजन इन्डेक्स तयार गर्ने कार्य समेत भइरहेको छ। प्रोटेक्ट योर मनी सेक्योर ए फ्युचर भन्ने मूल नाराका साथ 2080 चैत्र 5 देखि चैत्र 11 सम्म ग्लोबल मनी विक 2024 देशभर मनाइएको छ। वित्तीय साक्षरता रूपरेखा 2079 बमोजिम अन्य संस्थाको समन्वयमा लक्षित समूहलाई समेटी विभिन्न स्थानमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएका छन्। मार्केट कन्डक्ट सुपरभिजन थालनीको लागि नेपाल राष्ट्र ब्याङ्क निरीक्षण तथा सुपरिवेक्षण विनियावली 2074 मा आवश्यक संशोधन गरिएको छ। वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखामा अनलाइन पोर्टल, इमेल, लिखित निवेदन तथा टेलिफोन र हेलो सरकार मार्फत 2080 वैशाखदेखि फागुन मसान्तसम्ममा 2449 वटा गुनासोहरू समाधान भएका छन्। ब्याङ्क अफ कोरियाको सहयोगमा सञ्चालन हुने ब्याङ्क अफ कोरिया नलेज पार्टनरसिप प्रोग्राम अन्तर्गत 2023 को लागि डेभलप म्याक्रो स्ट्रेस टेस्टिङ फ्रेमवर्क फर फाइनेन्सियल स्ट्याबिलिटी एसेसमेन्ट विषयक अध्ययन सम्पन्न गरिएको छ। लघुवित्त वित्तीय संस्थाका समस्या र समाधान विषयको विस्तृत अध्ययन सम्पन्न गरी प्रतिवेदन सार्वजनिक भएको छ भने सो प्रतिवेदनको सुझावलाई क्रमशः कार्यान्वयन गर्दै लगिएको छ। एसियन डेभलपमेन्ट ब्याङ्क इन्स्टिच्युट र एसिया पेसिफिक एप्लाइड इकोनोमिक एसोसिएसनसँगको सहकार्यमा विभिन्न विषयहरूमा अध्ययन गरी रिसर्च वर्कसप सम्पन्न गरिएको छ। पूर्ण डिजिटल ब्याङ्क स्थापना सम्बन्धी अध्ययन अन्तर्राष्ट्रिय अभ्यासहरूको अध्ययन गरी इस्ट्याब्लिसिङ डिजिटल ब्याङ्क इन नेपाल स्टडी रिपोर्टको मस्यौदा तयार भएको छ। नेपाल भ्रमण गर्ने भारतीय पर्यटकहरूको सङ्ख्या उल्लेख्य रहेको, भारतमा डिजिटल पेमेन्टको व्यापकता पाएको र नेपालमा भारु 100 भन्दा ठुला दरका नोट ग्राह्य नभएको अवस्थालाई मध्यनजर गरी भारतीय पर्यटकहरूको प्रिफर्ड डिजिटल मोड अफ पेमेन्ट सम्बन्धमा सर्वेक्षण अध्ययन गरिएको छ। प्रदेश स्थित कार्यालयहरूसँगको समन्वयमा विभिन्न पुरातात्विक, सामाजिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका वस्तुहरू विषयवस्तु पहिचान हुने गरी स्मारिका सिक्का तथा मेडालियन टकमरी गर्ने सन्दर्भमा टक्सार महाशाखाबाट 6 वटा प्रदेशको अध्ययन भई प्रतिवेदन समेत तयार भइसकेको छ। कर्णाली प्रदेशको अध्ययन पश्चात प्रदेशका विषयवस्तुहरूलाई समेटेर स्मारिका सिक्का तथा मेडालियनहरू टकमरी गर्ने योजना रहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध सन्दर्भमा यस ब्याङ्क र भारतीय रिजर्भ ब्याङ्कका अधिकारीहरूको सहभागितामा जेटिसिसीको 6औँ बैठक काठमाडौँमा सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको एक्सटेन्डेड क्रेडिट फ्यासिलिटीको 3rd रिभ्यू सम्पन्न भएको छ। यसैगरी 2080 वैशाखदेखि हालसम्म अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 6 वटा विभिन्न विषयमा प्राविधिक सहयोग समेत प्राप्त भएको छ। नेपाल र भारत बीच सीमापार विद्युतीय भुक्तानीका लागि भारतको युपिआई र नेपालको एनपिआईलाई एकीकृत गर्ने प्रयोजनार्थ यस ब्याङ्क र भारतीय रिजर्भ ब्याङ्क बीच नियमन र सहजीकरणका विषयका शर्तहरूबारे हस्ताक्षर सम्पन्न भएको छ। विद्युतीय भुक्तानीको प्रवर्धन तथा विकासका लागि आवश्यक सहकार्य गर्न यस ब्याङ्क र आइएफसी बीच कोअपरेसन एग्रिमेन्ट गरिएको छ। महिला तथा सज्जनवृन्द, यसरी नेपाल राष्ट्र ब्याङ्कले मूल्य स्थिरता लगायत वित्तीय क्षेत्र
समष्टिगत आर्थिक स्थायित्वको जिम्मेवारीलाई आत्मसात गर्दै नवीनतम विषयहरू खास गरी फाइनेन्सियल इन्क्लुजन, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, डिजिटल फाइनेन्सियल सर्भिसेस, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, ग्रिन फाइनेन्स, ट्याक्सोनोमी, रेगुलेटरी स्यान्डबक्स जस्ता विषयहरूलाई समेत आफ्नो प्रमुख कामहरूको रूपमा अगाडि बढाउँदै गएको छ। त्यसै गरी यस ब्याङ्कका प्रथम गभर्नर स्वर्गीय हिमालय शमशेर जबराको सम्झनामा प्रत्येक वर्ष लेक्चर आयोजना गर्ने अभिप्रायले यसै वर्षबाट हिमालय शमशेर मेमोरियल लेक्चर आरम्भ गरिने कार्यक्रम राखिएको छ। चालु खाता र शोधनान्तर बचतमा महिला तथा सज्जनवृन्द, चालु खाता तथा शोधनान्तर बचतमा रहेकोले तरलता स्थितिमा उल्लेख्य सुधार आएको छ। निक्षेप तथा कर्जाका ब्याज दरहरू घट्दो क्रममा रहेका छन्। शोधनान्तर बचत र मूल्यमा परेको चाप कम हुँदै गएकाले राष्ट्र ब्याङ्कले नीतिगत कार्यदिशालाई क्रमशः सहज बनाउँदै लगेको छ। यसबाट आर्थिक गतिविधिहरूमा क्रमशः सुधार हुने अपेक्षा रहेको छ। आर्थिक गतिविधिमा आएको शिथिलताका कारण ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा असुली केही प्रभावित भई निष्क्रिय कर्जा अनुपात बढ्दै गएको छ। तथापि ब्याङ्किङ प्रणालीमा तरलता सहज भएको र कर्जाका ब्याज दर समेत क्रमशः घट्दै गएको सन्दर्भमा आगामी दिनमा कर्जा असुली सहज हुँदै जाने अपेक्षा छ। वित्तीय स्थायित्वका लागि विभिन्न नियमनकारी व्यवस्थाहरू गरिएको छ। वित्तीय क्षेत्रसहित समष्टिगत आर्थिक स्थायित्वलाई नेपाल राष्ट्र ब्याङ्कले सदैव आफ्नो प्राथमिकतामा राख्दै आएको छ। अन्त्यमा यस ब्याङ्कको उद्देश्य प्राप्तिमा संलग्न सबै कर्मचारीहरू यो ब्याङ्कका सम्पत्ति हुन्। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। वार्षिकोत्सवको यस गरिमामय अवसरमा ब्याङ्कका सम्पूर्ण कर्मचारी र अन्य सम्बद्ध सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै ब्याङ्कको उद्देश्य प्राप्तिमा आगामी दिनमा अझ क्रियाशील हुँदै ब्याङ्कको गरिमा उच्च राख्ने गरी काम गर्न सम्पूर्ण कर्मचारीहरूलाई निर्देश गर्दछु।